होइन अब यो अहिले आएर के भयो भने धेरैको अपेक्षा थियो कि गठबन्धनको सरकार बन्छ त्यो त सबैको धेरैको अपेक्षा थियो अधिकांश मान्छेको अपेक्षा थियो अनि गठबन्धनको सरकार बन्दाखेरि शेरबहादुर देवानै प्रधानमन्त्री बन्छन् भन्ने पनि धेरैको बुझाइ थियो होइन सिट सङ्ख्याको कारण तर भइदियो त्यसको ठिक उल्टा अर्को गठबन्धन बन्यो र अप्रत्याशित रूपमा पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि मान्छेलाई अलिकति आश्चर्य लागेको हो तर यो चाहिँ आम मानिस आम जनतामा यस्तो खालको बुझाइ थियो तर जब हामी इमोसनल नभइकन भावनामा ना नभइकन अलिकति तथ्यगत विश्लेषण गऱ्यौँ भने सङ्ख्यालाई एक ठाउँमा राखेर रा सम्भावित समीकरणहरूको कल्पना गऱ्यौँ भने यो अप्रत्याशित परिणाम त होइन जस्तो लाग्छ मलाई होइन स्वाभाविक नै हो किनभने कुनै एउटा दलको बहुमत छैन गठबन्धन जुन प्रकारले बनेको थियो त्यो गठबन्धनको प्रकृति र प्रवृत्तिले नै भनेको थियो कि यो निर्वाचनसम्मको लागि मात्रै हो निर्वाचनपछि जे पनि हुनसक्छ भनेर जसले जे भने पनि दाबी जे गरे पनि किनभने कसैले प्रधानमन्त्रीको रूपमा उम्मेदवार अगाडि साडिएको थिएन कुनै साझा नीति तथा कार्यक्रम सार्वजनिक गरिएको थिएन केवल चुनावमा एमालेलाई हराउनको लागि एउटा गठबन्धन बनेको थियो र त्यो गठबन्धनबाट जस्तो परिणाम आयो त्यसमा के थियो भने कि प्रचंड प्रचण्ड प्रचण्ड किङमेकर हुनुहुन्थ्यो कि देउबासँग जाने कि ओलीसँग जाने भन्ने सम्भावना नै थियो ओलीसँगको व्यक्तिगत तुसको कारण व्यक्तिगत कटुताको का कारण सायद उतातिर जानुहुन्न कि प्रचंड भन्ने उहाँ आम मानिसको बुझाइ थियो तर सङ्ख्याले के भनिरहेको थियो भने यो सङ्ख्याको जुन बत्तिसवटा सिट छ उहाँहरूको यो सङ्ख्या भएको मानिसले पहिलो राउन्डमै आफ्नो एस्योरेन्स गरेन भने पछि धोका खान सक्छ दुई हजार सत्र सालको चुनावमा के भएको थियो यही त भएको थियो नि प्रचण्डलाई त्यति बेला जसरी पनि सत्तामा जान दिनुहुन्न भनेर घेराबन्दी गर्यो र काङ्ग्रेस र एमालेको पहिलो र दोस्रो पार्टीको सरकार बनेको थियो त्यो परिणामले त्यो त्यति बेलाको राजनीतिलाई बिर्सेर आजको राजनीतिको परिदृश्य कसैले कल्पना गर्छ भने त्यो भावनात्मक हुन्छ त्यसैले यो धेरै ठुलो आश्चर्यको विषय होइन मलाई लाग्छ तथ्यगत विश्लेषण गर्दाखेरि अलिकति प्रोफेसनली एनालाइसिस गर्दाखेरि अब इमोसनल भएर त फलानु बन्नुहुन्छ फलानु बन्नुहुन्न फलानु बन्यो भने ठिक फलानु बेठिक भन्ने कोनबाट हेर्दाखेरि अप्रत्याशिष्ट देखिन्छ हेर्नुहोस् मङ्सिरदेखि अहिलेसम्म भएको के हो मङ्सिर चारमा चुनाव भयो चुनाव भएपछि तिनवटा नयाँ पार्टीहरू देखा पऱ्यो तिन विभिन्न भूगोलमा काठमाडौँ चितवन लगायतको सहरी क्षेत्रमा जहाँनिर जागरुक मतदाताहरू हुन्छ शिक्षित र तुलनात्मक रूपमा जागरुक अलिकति क्रिटिकल सोसाइटी हो नि क्रिटिकल मास बढी भएको सोसाइटी यहाँनिर चाहिने स्वतन्त्र पार्टीको उदय भयो पश्चिम तराईमा चाहिँ चाहिने थारू समुदायको बाहुल्य भएको ठाउँमा उन्मुक्ति पार्टीको नागरिक उन्मुक्ति पार्टीको उदय भयो र मध्य प्रदेशमा चाहिने जनमत पार्टीको उदय भयो यो तिनटै पार्टीको उदय जुन हिसाबले भयो यो तिनवटाले अलग अलग सन्देश बोकेको छ त्यहाँका मानिसहरूले त्यहाँका जनताहरू अलग अलग सन्देश दिएका छन् उन्मुक्ति पार्टीको सवालमा थारू जनविद्रोह जुन भएको थियो त्यसको जनअनुमोदन हो मत मतमार्फत मधेसमा चाहिने मधेसवादी दलहरू जो थिए योभन्दा अगाडि शासन सत्ता चलाएका थिए खास गरी जसपा र लोस्पा उहाँहरूको राजनीति अत्यन्त हैकमवादी राजनीति भयो वर्चस्वको राजनीति भयो नयाँ खालको वर्चस्वको राजनीति गर्न खोजे त्यसको प्रतिवादमा त्यसको विरोधमा जनमत पार्टीलाई मत दिएको हो फरक आशाका साथ र सहरी क्षेत्रमा काठमाडौँ चितवन लगायतको क्षेत्रमा चाहिँ राज्यले गरेको कामको तौर तरिका ठिक भएन सेवा प्रवाह राम्रो भएन भनेर यी ठुला पार्टीहरूको र रा राज्यको काम गर्ने तौर तरिकाप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो होइन यो तिनवटा नयाँ पार्टी आएर थोरै सङ्ख्यामा तलमाथि गरेको हो होइन तर फेरि पुरानो कुरा के भयो ने भने नेपाली काङ्ग्रेस ने सबैभन्दा ठुलो पार्टी हुने सम्भावना थियो किनभने वामपन्थीहरूको गठबन्धन बनेको थिएन मधेसीहरूको गठबन्धन बनेको थिएन काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो एमाले सबैभन्दा सङ्गठित पार्टी हो पुरानो पार्टी हो मूलधारको नेता मूलधारको मूलधारमा रहेका कोही नेता छोडेर गए पनि कार्यकर्ता जाँदैनन् धेरैजसो भन्ने एउटा बुझाइ थियो दोस्रो ठुलो पार्टी हुन्छ भने त दोस्रो ठुलो पार्टी भयो माओवादी पनि गठबन्धनमा गएको छ गरेको छ काङ्ग्रेससँग सत्तामा पनि छ भन्ने हिसाबले तेस्रो ठुलो पार्टी हुन्छ भन्ने अनुमान धेरैको थियो भयो होइन त्यसैले केही नयाँ कुरा भए केही पुरानै कुरा रहे परिणामको हिसाबले यो भयो त्यसपछि बन्नुपर्ने सरकार थियो सरकार बन्ने कुरा मैले अघि भनिसकेँ पैँसठी त्रिसठीको परिवर्तन चौसठी सालको दुई हजार चौसठीको निर्वाचनको परिणाम दस वर्ष माओवादी जनयुद्ध र मध्यस लगायतका विभिन्न जनआन्दोलनहरूको राप्रतापमा त्यो निर्वाचन भएको थियो र त्यस अगाडिको नेपाली राजनीतिको एजेन्डा के थियो भने त्यति बेलाको चौसठीको निर्वाचनको बेलामा कि राज्यको पुनर्संरचना गर्नको लागि नयाँ संविधान बनाउने संविधान सभा मार्फत होइन त्यसैले पैँसठी सालमा तिनवटा आधारभूत कुराहरूलाई तिनवटा आधारभूत एजेन्डा थियो त्यति बेलाको राजनीतिमा एउटा संविधान निर्माणको राजनीतिलाई अगाडि बढाउनु छ दोस्रो शान्ति निर्माणको राजनीतिलाई शान्ति प्रक्रियालाई पनि अगाडि बढाएर टुङ्ग्याउनु छ माओवादीलाई मूलधारमा ल्याउनु छ तेस्रो त सदाबार सत्ताको व्यवस्थापन पावर सेयरको राजनीति थियो सो कन्स्टिट्युसन मेकिङ पोलिटिक्स पिस बिल्डिङ पोलिटिक्स र पावर सेयरिङको पोलिटिक्स एकसाथ चलेको थियो यसपटकको निर्वाचनमा त्यो थिएन यसपटकको निर्वाचनमा के थियो भने कि राज्य पुनर्संरचना हुनुपर्ने नयाँ संविधान आउनुपर्ने त्यसबाट हुनुपर्ने नयाँ कुराहरू त भइसकेका थिए यस अगाडिकै बहत्तर सालमै भइसकेका हुन् नि त त्यसको अलिअलि विरोध अथवा केही कुराहरू थियो तर यसपटकको निर्वाचन त्यो थिइनँ यसपटकको निर्वाचन विशुद्ध रूपमा तपाईँ राज्य स राज्य सत्ताको सञ्चालन कसरी गर्नुहुन्छ राज्यको सञ्चालनको तौर तरिकामा सुधार भएको छ कि छैन आम मानिसले राज्यबाट पाउने सेवा सुविधामा कुनै फा कुनै खालको प्रगति भएको छ कि छैन भनेपछि यसपटकको चाहिँ नि तपाईँको सेवा प्रवाहसँग जोडिएको एजेन्डा थियो भ्रष्टाचार घटेको छ कि बढेको छ आम मानिसले सेवा सुविधा सहज रूपमा पाएको छ कि कठोर रूपमा पाइराखेको छ सरकार छरितो रूपमा काम गरेको छ कि छैन होइन भनेपछि यी सब कुराहरू यसपटकको एजेन्डा थियो जसमा सङ्घमा सत्ता सञ्चालन गरेका काङ्ग्रेस एमाले माओवादी प्रतिको आक्रोश काठमाडौँ र चितवनमा अभिव्यक्त भयो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो फाइदा लियो यो आक्रोशित आक्रोशित मानिसहरूले आक्रोशित मतदाताले काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा मतदान गरेका हुन् मधेसमा मधेस प्रदेशमा चाहिँ मधेस मदेश, मधेसी दलहरूको सरकार थियो तिनका विरुद्धमा त्यहाँ आक्रोश उत्पन्न भयो र त्यसको फाइदा चाहिँ नि जनमत पार्टीले लियो होइन अनि थारू जनविद्रोहलाई लगातार दबाई राखेको थियो रेशम चौधरीलाई लगातार जेलमा राखिराखेको हुनाले त्यसलाई जनअनुमोदन उन गरिदिएको उन्मुक्ति पार्टीले पाएको मत मार्फत सो so, यस यसपटकको निर्वाचनको र बासठी त्रिसठी अथवा पैँसठीको निर्वाचनको आधारभूत रूपमा परिवेश र एजेन्डाहरू फरक फरक थिए प्रचण्डबाटै हामी सबै कुराको अपेक्षा गर्छौँ शेरबहादुर देवबाट हामी सबै कुराको अपेक्षा गर्छौँ अथवा केपी ओलीबाट हामी सबै कुराको अपेक्षा गर्छौँ ती सबै कुरा भनेको के हो भन्दाखेरि आन्दोलनको राजनीति पनि उनीले सफल पारिदिउन् अनि सत सञ्चालनको राजनीतिमा पनि कुनै नेताहरू सफल भइदिउन् भने हामी चाहन्छौँ के मलाई के लाग्छ भने यो मोड अफ पोलिटिक्स जुन छ नि राजनीतिको स्वभाव आधारभूत रूपमा भिन्न कुराहरू छन् कि बैसठी त्रिसठी चौसठीको बेलामा आन्दोलनको उभार भएको आन्दोलनको उभारमा त्यो चुनाव भएको थियो र त्यो आन्दोलन सफल भएको थियो त्यो आन्दोलन के को लागि थियो राजनीतिक रूपान्तरणको लागि थियो भयो नि धेरै कुरा रूपान्तरण गणतन्त्र आए संहिता आए समावेशिता आए समानुपातिक निर्वाचन प्रणाली अवलम्बन भयो त्यति बेला मधेसमा नागरिकता समस्यालाई समाधान गर्ने प्रयास भयो होइन त्यो राजनीतिक रूपान्तरणका ती एजेन्डाहरूको आन्दोलनलाई त्यति बेलाका नेताहरूले हाँकेका हुन् त्यसमा सफल भएका हुन् हाम्रा नेताहरू असफल कहाँ हुँदोरहेछन् हाम्रा नेताहरू सफल हुँदो रहेछन् आन्दोलन आँकमा आँक्नमा राजनीतिक रूपान्तरणमा सफल हुँदो रहेछन् तर राज्यको काम गर्ने तौर तरिकाको लागि रूपान्तरण गर्नमा हाम्रा नेताहरू असफल हुँदो रहेछन् सत्ता सञ्चालनमा हाम्रा नेताहरू असफल हुँदा रहेछन् अहिले भएको त्यो हो त्यसको विरुद्धमा आक्रोश पैदा भएको समाजमा लोकतन्त्रमा जब सरकारले राज्य सत्ता सञ्चालकहरूले पर्फमेन्स राम्रो गरेन भने त्यसको विरुद्धमा जनताले अभिमत दिने नै हो त्यो जहाँ पनि भइराखेको कुरा हो होइन अब अहिले राष्ट्रिय यो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको वा जनमत पार्टीको वा नागरिक उन्मुक्ति पार्टीको हामीले कुरा गरिसक्यो खास गरी यो कुरा तपाईँले स्वतन्त्र पार्टीको उदयसँग मान्छेले जोडेर हेरिरहेछन् होइन अब जनताको यदि त्यो चाहना छ भने त्यो पनि हुनसक्छ तर अहिले जुन जुन आकार र जुन प्रकारले स्वतन्त्र पार्टीको उदय भएको छ र राष्ट्रिय राजनीतिमा जुन प्रकारको सङ्ख्या नेपाली काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एमालेसँग छ त्यो आधारमा चाहिने स्वतन्त्र पार्टीले चाहँदैमा संता समाप्त हुने राजतन्त्र फर्किने होइन भन्ने कुरा त अलिक गाह्रै छ त्यो त्यो सम्भव छैन यो अहिले अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय वा जनमत पार्टीको उदयलाई मैले चाहिने पुराना पार्टीहरूप्रतिको जन आक्रोशको अभिव्यक्तिको रूपमा मैले लिएको छु त्योभन्दा बढी म अहिले सोच्न सक्दिनँ यो संविधान बनाउने बेलामा को को पार्टीहरू थियो काङ्ग्रेस एमाले माओवादी फोरम राजपा भन्ने पार्टीहरू थियो संविधान बनाउँदाखेरि उहाँहरूको केही कुरामा विमति रह्यो केही कुरामा सहमति रह्यो त्यो संविधानलाई स्वीकार गरेर चौहत्तर सालको निर्वाचन उहाँहरू लडिसक्नुभयो भनेपछि आजको दिनसम्म उहाँहरूले त्यो संविधानलाई त स्वीकार गरेकै छ संविधानमा संयताको बारेमा जाप जप्दैमा गणतन्त्र धेरै राम्रो हो भन्दैमा आम मानिसको सेवा सुविधामा यदि कुनै प्रकारको सुविधा थपिएन सहजता प्रदान गरेनन् आम मानिसले सहज महसुस गरेनन् भने त्यो सङ्घीयता त्यो समावेशिता त्यो गणतन्त्र मात्रैले त काम चल्ने होइन नि त त्यसैले मैले भने कि त्यो भएको कुरा नराम्रो होइन तर त्यसैमा जाप जपेर मैले यो ल्याएँ मैले यो ल्याएँ मैले संहिता ल्याएँ मैले गणतन्त्र ल्याएँ भनेर आजीवन चाहिँ त्यसको ब्याज खाने होइन नि त सत्ता सञ्चालन गर्दै हुनुहुन्छ भने सत्ताले राज्यको संरचनाहरूले राज्यका से दिने सेवाहरूले आम मानिसमा सहजता महसुस हुनु पऱ्यो त्यसैले अहिलेको पोलिटिक्स भनेको सर्भिस डेलिभरीको पोलिटिक्स उहाँहरूले अगाडि बढाउन खोज्नु भएको जस्तो हिजो गृह मन्त्रालयको इनिसिएसनमा होला जस्तो लाग्छ क्याबिनेटको पहिलो बैठक भयो नि कि जिसबिस सय बिहानमा बिहानीमा युवाहरू पासपोर्टको लागि लाइन लाग्ने जुन परिस्थिति छ यसलाई अन्त्य हुनुपर्छ सर्भिस डेलिभरीसँग जोडिएको कुरा हो होइन अथवा जनमत पार्टीले उठाइराखेको कुरा मधेसमा शिक्षाको स्तर किन सुध्रिएन राजविराजको अस्पताल किन रेफर सेन्टरमा परिणत भयो भन्ने कुराहरू सर्भिस डेलिभरीसँग जोडिएको कहाँ उसले भनेको छ कि संता चाहिँदैन गणतन्त्र आउनुपर्छ भन्ने कुरा त खुलेर त कसैले भनेको छैन र ती पार्टीहरूसँग यो सङ्ख्या पनि छैन ती पार्टीहरूसँग यो सङ्ख्या पनि छैन र जनाधार पनि छैन कि उसले नेपालमा भएको राजनीतिक परिवर्तनलाई एकैपटक उल्टाइदियोस् कि होइन अब यी पार्टीहरूको यसरी नै राज्यको सञ्चालनमा राज्य सञ्चालनको तौर तरिकामा सुधार आएन भने जनआक्रोश बढ्दै जाँदाखेरि भविष्यमा हुनसक्ने अर्कै कुरा भयो तर आजको मितिमा चाहिँ चाहिने यी यी पार्टीहरूप्रति जो विगत पाँच वर्षदेखि दस वर्षदेखि पन्ध्र वर्षदेखि बिस वर्षदेखि सत्ता सञ्चालन गरिआएका छन् तिनीप्रतिको आक्रोश त अवश्य छ यो आक्रोशलाई व्यवस्थाप्रतिको आक्रोशको रूपमा म चाहिँ नि बुझ्दिनँ त्यो बुझ्नु अलिकति बढी हुन्छ हेर्नु सिस्टम जुनसुकै भए पनि जब नेतामा त्यो सञ्चालकमा त्यो जुन चालक हुन्छ नि त्यो चालकमा एउटा दृष्टिकोण भएन इमान्दारिता भएन र एउटा समर्पणको भाव भएन भने जस्तो सुकै प्रणाली भए पनि त्यहाँ चाहिँ नै सेवा प्रवाह कमजोर हुने नै हो भ्रष्टाचार बढ्ने नै हो अब नेपालमा चाहिने त्यो सब कुरा भइराखेको हो होइन अब यसलाई चाहिने अनेक व्याख्याहरू भइराखेको छ मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण कुरा छ एकदम प्रणाली ठिक छ अब प्रणाली ठिक छ हाम्रो देशमा पार्टी सिस्टम भएको देश हो यहाँको लोकतन्त्र पार्टी सिस्टममा आधारित छ हाम्रा दलहरूमा आन्तरिक लोकतन्त्रको अभाव छ हाम्रा दलका नेताहरू जो छन् तिनी चाहिने तिनमा दूरदृष्टिकोणको दूरदृष्टिको अभाव छ विकास र समृद्धिको नयाँ भाष्य बुझ्न सक्नु भएको छैन उहाँहरू र उहाँहरू चाहिँ नै पुरानो भाष्यमा अल्मलिनु भएको छ नेपाली समाजमा परिवर्तन भएका सम्बन्धहरूलाई सही तरिकाले आकलन गर्न सक्नु भएको छैन उहाँहरू र उहाँहरू चाहिँ पुरानो गीत गाउँदै हुनुहुन्छ चा। नत्र चाहिँ नै अब मधेसमा त ठिक छ मधेसमा जसपा र लोसपाको विरुद्धमा जनमत पार्टीले मत पाएको ठिक छ काठमाडौँमा के भयो त चितवनमा के भयो त काङ्ग्रेस एमाले माओवादीको जनाधार भएको ठाउँ हो नि त होइन त्यो हाम्रो नेताहरूले समाजको जुन अहिले समाजले जे के सोचिराखेको छ र के चाहिराखेको छ त्यो अनुसारको सोचाइ नेताहरूमा भएन खास गरी टप लिडर नेता हरेक पार्टीमा नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ नामै किटेर भन्नुपर्छ नेपाली काङ्ग्रेसमा शेरबहादुर देवबा रामचन्द्र पौडेलको पुस्ता नेकपा एमालेमा केपिओलीको पुस्ता माओवादीमा पुष्पकमल दाहाल प्रचण्डको पुस्ता यी पुस्ताले अब देशमा कुनै नयाँ कुरा दिन सक्छ जस्तो मलाई लाग्दैन तप्तरी अथवा मध्य प्रदेशमा जनमत पार्टीको जुन उदय हो यसको चाहिने अरू पनि गहन अध्ययन विश्लेषण हुनुपर्छ यो कसरी यसरी चाहिँ यति यति छिटो चाहिने यो, यो पार्टीले यो मत पायो होइन यो यो लेभलको मत पायो यसमा म काम पनि गर्दैछु मतलब आफ्नो हिसाबले म बुझ्ने कोसिस गर्दैछु यो के छ भने नि उपेन्द्रजी चाहिँ एकदम परम्परागत तरिकाबाट चुनाव लड्नुभयो उहाँ हार्नुपर्ने व्यक्ति होइन सामान्यतया उहाँ पाँच वर्ष जसरी काम गर्नुभएको छ सप्तरीमा त्यो ज उहाँको काम गराइबाट उहाँ हार्नुपर्ने व्यक्ति चाहिँ होइन के किनभने त्योभन्दा कम काम गरेका नेताहरू जितेका छन् तर उहाँ कसरी हार्नुभयो यति मतान्तरले कसरी हार्नुभयो भने उहाँको चुनाव उहाँको दिमाग उहाँको थट प्रोसेस सोच्ने तौर तरिका उहाँको राजनीति गराए र उहाँको निर्वाचनको व्यवस्थापन परम्परागत तरिकाबाट भयो कोसँग चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ नि त उहाँले यदि सप्तरीको दुई नम्बर नभएको भए तिन नम्बरमा लडेको भए सप्तरीको एक नम्बरमा लडेको भए सायद फरक परिस्थिति हुन्थ्यो नि त होइन किनभने त्यहाँनिर सप्तरीको एकमा लडेको भए सिके राउत त्यहाँ उठ्ने थिएन अरूकै मान्छे उठ्ने थिए होइन त्यसैले सिके राउत अब उपेन्द्र यादवको पराजय भन्दा पनि सिके राउतको विजय भएको हो कि उहाँको आफ्नो बुद्धि विवेक क्षमता लाई उहाँले सही रूपमा सदुपयोग गर्नुभयो ज्ञानलाई र उहाँ स्मार्ट तरिकाबाट व्यवस्थापन गर्नुभयो निर्वाचनको तयार निर्वाचन, निर्वाचन लड्ने कुरालाई र उहाँले जितेको हो होइन प्र अत्यन्त प्रतिकूलताका बावजुद उहाँसँग जातीय जनसङ्ख्या थिएन उहाँसँग सत्ताको सञ्चालन गरेको अनुभव थिएन उहाँसँग आर्थिक रूपमा त्यो साधन स्रोत थिएन उहाँसँग कार्यकर्ताहरूको एउटा अनुभवी कार्यकर्ताहरूको पङ्क्ति थिएन होइन उहाँलाई कसैले विश्वास गरेको अवस्था थिएन किनभने उहाँ नै आफै पनि धेरै स्थापित नेताको रूपमा थिएन तर यी सबैका बावजुद सप्तरीमा सब त्यत्रो मतान्तरले जित्नुको पछाडि अब धेरै कुरा त म अहिले भन्न सक्दिनँ तर भन्न चाहन्न तर मूल कुरो चाहिने सिके राउत स्मार्ट तरिकाबाट चुनाव लडे उपेन्द्र यादव अत्यन्त परम्परागत शैलीमा निर्वाचन लड्यो विकास मात्रैले चुनाव जित्ने भए हाम्रो छिमेकको भारतको राजधानी दिल्लीमा शिला दीक्षित सबैभन्दा बढी विकास गरेको मुख्यमन्त्रीको रूपमा उहाँ चिनिनुहुन्छ भारतमा तर उहाँ यसमा धेरै अध्ययन भएको छ म एउटा मात्र यसमा कोट गर्न चाहन्छु कि भारतमा चाहिने यस विषयमा विभिन्न किताबहरू आएको छ चुनाव जित्नलाई चुनाव जित्नु भनेको मोटामोटी तपाईँको छ सातवटा विषय भएको कुनै एउटा कोर्समा पास हुनु जस्तो हो कि एउटा विषय यो त्यसमध्ये छवटा विषयमध्ये एउटालाई विकासमा एउटा विकासलाई पनि मान्दो रहेछ तर विकास मात्रैको कारण चाहिँ चुनाव जितिँदैन कि त्यो के हुँदो रहेछ भने भोटको आधार पनि हेर्नु पर्दो रहेछ भारतमा जसलाई जात वा धर्म त्यहाँ चाहिँ नि एउटा प्रमुख फ्याक्टर हुँदो रहेछ दोस्रो चाहिँ त्यहाँको समाजमा डाइनेस्टिक कल्चर भएकोमा तपाईँ कुन परिवारबाट आउनु भएको छ त्यो पनि त्यहाँ म्याटर रहेछ तेस्रो चाहिने त्यो परिवारले जनहितका कामहरू कति गरेका छन् भन्ने पनि म्याटर रहेछ चौथो चाहिने तपाईँले कति विकास गर्नुभएको छ भन्ने पनि म्याटर गर्दोरहेछ चा। पाँचौँ चाहिने गर आम मानिसको त्यस्तो धारणा बनिसकेको छ कि पाँचौँ चाहिने महँगाई नियन्त्रणमा तपाईँ वा तपाईँको पार्टीले अथवा उम्मेदवार र उम्मेदवारको पार्टीले कति भूमिका खेलेको छ र छैटौँ चाहिने ती उम्मेदवार वा ती पार्टीमाथि भ्रष्टाचारको आरोप लागेको छ कि छैन आम मानिसले विश्वास गर्ने गरी होइन यो छवटा विषयहरू जस्तै एउटा परीक्षामा छवटा विषय छ भने एउटा विषयमा पास हुँदैमा त त्यो त उत्तीर्ण मानिन्न होइन छवटै विषयमा पास गर्नुपर्छ निर्वाचन जित्नु पनि भनेको पनि यही छवटा विषय रहेछ कि होइन अब उपेन्द्रजीले के गर्नुभयो भने अब डिटेलमा म अहिले त्यसमा जान चाहन्न तर उपेन्द्रजीले विकास त गर्नुभयो हस्पिटललाई अलिकति उहाँले रेनोभेट भयो त्यसपछि उहाँले मेडिकल कलेज लानुभयो बिल्डिङहरू धेरै बनाउनु भयो उहाँले जुन भाष्य सप्तरीमा स्थापित गर्नुभयो नि त्यो भाष्यभित्र लुकेको अर्को भाष्य थियो के okay? जसलाई सिके राउतका कार्यकर्ताले एक्सपोज गरिदिए त्यो जस्तो कि म तपाईँलाई भन्छु एक ठाउँमा सप्त म त सप्तरीको मान्छे त्यसैले एक ठाउँमा एउटा उम्मेदवारले कुनै ठाउँमा मन्त्री भएका उम्मेदवारले आमसभा गर्दै थिए ठुलो आमसभा गर्दै थिए अन्तिम शक्ति प्रदर्शन गर्दै थियो अनि उनले चाहिँ चाहिने यो यो क्षेत्रमा मैले यति बजेट ल्याएँ करोडौँको बजेटको गणना गराएँ यो यो कामहरू गराएँ भनेर गणना गराइराखेको थियो अनि त्यो दर्शक त्यो त्यो दर्शक दीर्घाबाट अनेकौँ मानिसले के भनिदिएको भनिराखेको थियो भने यो काम त गराइस् अनि बिस पर्सेन्ट पनि लिइस् नि त होइन तेरो सल्लाहकारले बिस पर्सेन्ट लिएको पनि त हामीसँगै हो नि त भन्ने काउन्टर आर्गुमेन्ट भइराखेको थियो त्यो आमसभामा यो भनेको के हो यो भनेको तपाईँ जोसँग चुनाव लड्दै हुनुहुन्छ विपक्षीले तपाईँको विरुद्धमा त्योभन्दा तपाईँले दाबी गरेको भन्दा कडा र अलि विश्वसनीय प्रतिवाद गरिदियो के त उपेन्द्रजीले विकास त गर्नुभयो तर विकासभित्र जुन भाषा लुकेको थियो अवस्था लुकेको थियो त्यो अवस्थाले एक्सपोज गरिदियो सिके राउतको कार्यकर्ताहरूले यसको अनेकौँ उदाहरणहरू छ होइन अब त्यसमाथि के हो भने उहाँले विकासको भाषा ल्याउनु भयो सिके राउतको कार्यकर्ताले भ्रष्टाचारको भाष्यलाई क्रिएट गरिदियो के विकासको भाष्यमाथि भ्रष्टाचारको भाष्य हाबी भइदियो के सप्तरीमा त्यसको अनेक उदाहरणहरू छ होइन पारिवारिक संलग्नताहरू छ नेताहरूको उनको परिवारकोले चलाएको बिजनेसहरूको प्रमाणहरू त्यहाँ देखिन्छ होइन त्यसैले यसको अनेक कुराहरू छ मैले भन्न खोजेको तपाईँ डिटेलमा के बुझ्नु डिटेलमा नभनौँ यसलाई जाने छोटकरीमा हामी के बुझौँ भने उपेन्द्र यादवजी अत्यन्त परम्परागत शैलीमा निर्वाचन लड्नुभयो सिके राउतजी अत्यन्त आधुनिक र स्मार्ट तरिकाबाट चुनाव लड्नुभयो रमत सप्तरीकै मान्छे भएको हुनाले उपेन्द्रजीको संयौँ मतदातासँग म सम्वाद गरेको छु नि त यो सिलसिलामा सी मेरो लागि पनि रहसको विषय थियो होइन म अलिकति लामै अध्ययन गरेर लेख्ने मेरो स्वभाव भएको हुनाले म अहिलेसम्म त्यसमा उ गरिरहेको छु आफ्नो कमजोरी कसले देखाउँछ त उहाँ उहाँले वा, विकास त गर्नुभयो तर त्यो विकासभित्रको मैले भने नि उहाँले विकासको भाष्यलाई अगाडि सार्नुभयो सिके राउतले त्यो विकासमा भएको भ्रष्टाचारको भाष्यलाई अगाडि बढाइदियो म म अहिले यो कुरा किन तपाईँलाई म गराउन सक्दिनँ म गिन्ती गराउन सक्छु यो कुरा तर म गर्न चाहन्न त्यो कुरा किनभने मधेसको अवस्था के छ भने मैले यो कुरा भने म माथि व्यक्तिगत आक्रमण हुन्छ होइन तर म त म त यो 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 बुझ्ने सिलसिलामा म कम्तीमा पनि पाँच दर्जन मान्छेसँग कुरा गरेको छु पर्पसि मिटिङ यही बुझ्नको लागि मतदाता कार्यकर्ता नेता दुवै पक्षको होइन प्रशासक प्र प्रहरी विभिन्न मानिसहरूसँग कुरा गरेको छु तपाईँ उहाँले विकासको जुन कुरा गर्नुभयो पहिलो भुझा तपाईँले भन्नुभयो त्यो विकासभित्र भएको अनियमिततालाई सिके राउतको कार्यकर्ताहरूले एक्सपोज गरिदियो प्रमाणसहित है दोस्रो कुरा उहाँले के भन्नुभयो भने तपाईँले के विकासमा हामी जोड दियो जनसम्पर्कमा ऊ गरेनौँ जनसम्पर्कमा उहाँको जुन उहाँ जति चुनावकै बेलामा उहाँका कार्यकर्ता नेताहरू जसरी निर्वाचन तयारी गरे त्यसमा पनि आमूल भिन्नता थियो मैले धेरै कार्यकर्तासँग दुवै पक्षमा कुरा गरेँ म तपाईँलाई भन्दैछु सिके राउत पक्षका जनमत पार्टीका जति नेता कार्यकर्तासँग कुरा गरेँ कसैले कु एक्लै अर्काको विरोध गरेको एक्लै अर्कामाथि शङ्का गरेको मैले पाइनँ कमसेकम एक दर्जन मान्छेसँग मैले कुरा गरेको छु ठिक एक दर्जन मान्छेसँग मैले यता पनि कुरा गरेको छु हरेकले आफ्नै साथीलाई आफ्नै सहकर्मीमाथि औँला उठाएको मैले पाएको छु जो उपेन्द्र यादवजीसँग बसेर उहाँसँग लामो लामो कुर्ता लगाएर फेसबुकमा फोटो राख्थे र ती फोटोमा देखिने उहाँका नेताहरूसँग कुराकानी गर्दाखेरि सँगै चिया खाइराखेको फोटोमा देखि देखिने सँगै चिया खाइराखेको तर इन्डिभिजुअल कुरा गर्दाखेरि एकल अर्काको कुरा काटिराखेको फलानुले फलानुसँग यति पैसा लियो फलानुले यहाँनिर गोलमाल गरिदियो भनेपछि म त उपेन्द्रजीको पार्टी पङ्क्तिमा नेताहरूको बिचमा व्यापक अविश्वासको मैले वातावरण देखेँ त्यहाँनिर होइन अब यस्तो एकातिर तपाईँको एक दर्जनसँग कुरा गर्दाखेरि कसैले कसैको कुरा काट्दैन सबैले सबैमाथि विश्वास गर्दो रहेछ यतातिर एक दर्जन मान्छेसँग कुरा गर्दाखेरि कसैले कसैमाथि विश्वास गर्दैन भने त्यो ठाउँमा तपाईँ चुनाव कसरी जित्ने कल्पना गर्नुहुन्छ होइन अब तेस्रो कुरा के रह्यो भने वैदेशिक शक्तिको तपाईँको खेल मेरो अहिलेसम्मको बुझाइमा त्यहाँ सिके राउतको एगेन्स्टमा जो मान्छे उठेको भए पनि आजको दिनमा एक सय पैँसठी मध्ये मेरो बुझाइमा सिके राउत नै त्यहाँ चुनाव जित्थ्यो र कुनै विदेशीको विदेशीको चाहनाले उपेन्द्र यादवलाई हराउ भन्ने चाहना हुनसक्छ पन्ध्र वर्षदेखि उपेन्द्र यादव नेपाली राजनीतिको सत्ताको केन्द्रबिन्दुमा रहेर बडो आक्रामक खेलाडी रहनुभयो नि त उहाँ त होइन बडो माहिर खेलाडी हुनुभयो नि त माहिर खेलाडी भएपछि कुनै पनि देशमा अरू देशमा पनि हुँदो होला नेपालमा वैदेशिक शक्तिको हस्तक्षेप वा विदेशी शक्तिको चलखेल कसबाट लुकेको कुरा हो र होइन उहाँको पार्टी नै कतिपटक फुट्यो त्यो त सबैले त्यसलाई जिताउनको लागि उहाँको पक्षमा यदि लागेको छ भने कुनै हराउनको पराजयको लागि पनि काम गरेको थियो भने त्यो एकदम स्वाभाविक हो के विदेशी कुनै विदेशी शक्तिले केपी ओलीको विरोधमा पनि त लागेको होला नि त शेरबहादुर भएको विरोधमा पनि लागेको होला जब नेपालमा विदेशी शक्तिको हस्तक्षेप खुलमखुला खेलको रूपमा देखिएको छ र सबैजना हामी बुझिरहेछौँ भने त्यो मात्रै फ्याक्टर होइन कि मलाई लाग्छ सिके राउतको तयारी जुन लेभलमा थियो होइन उहाँले समाजको जुन तबकामा आफ्नो पहुँच बनाएको थियो त्यहाँनिर जो चुनाव लडेको भए पनि सिके राउत नै जित्थ्यो सिके राउत जित्दैछ अब यो या उपेन्द्र यादव हार्दैछ भने जस हामी पनि लिइहालौँ होइन उनको कारण हारेको होइन म पनि अलिअलि फलो त गर्छु नि हेरिरहेको हुन्छु सोसियल मिडिया यताउता म बिरामी थिएँ तर म पनि बुझिरहेको थिएँ त्यहाँ मान्छेहरूको जुन हिसाबले जसपा पार्टीले भन्दैछन् थिए मान्छेहरू मान्छेहरू त के छ भने नि समाजमा आफ्नो शक्ति देखाउनको लागि जबरदस्तीमा पुरानो शक्ति केन्द्रको एजेन्ट एजेन्टहरू भनिदिन्छ नि त किनभने त्यसको त्यो उनको धन्दा हो नि त त्यो भनेपछि त्यहाँ आम्दानीको स्रोत खुल्छ नि त होइन मान्छे स्कोलरसिपमा गराइदेऊ भन्न आउँछन् होला कोही टिकट दिलाइदेऊ भन्न आउँछन् होला त्यसरी म फलानो शक्ति केन्द्रको आधिकारिक एजेन्ट हुँ भन्ने कुरा जसरी म्यान पावर मैले चल्छ मधेसमा होइन त्यसरी शक्ति केन्द्रहरू पनि चल्दो होला त्यो कुन ठुलो कुरो भएर अब कसैले भन्छ म म फलानुको एजेन्ट हुँ भनेपछि त्यो वैदेशिक शक्तिलाई के को त्यसमा टको दुखाइ हुन्छ र उसको न उसको उसले नभन्दै उसको पक्षमा काम भइरहेछ भने तर मूल कुरो के हो भने कि कुनै विदेशी शक्ति सिके सिकेर त्यहाँ हार्ने अवस्था नै थिएन यसको अरू कारण छ यसको सामाजिक र राजनैतिक कारणहरू छन् मधेसी शक्ति भनेको तपाईँ कसलाई बुझ्नुहुन्छ म मेरो बुझाइमा गत निर्वाचनले अनुमोदन गरेको दुईवटा पार्टी थियो एउटा उपेन्द्र यादवजीको नेतृत्वको पार्टी अर्को महन्त ठाकुरजीको नेतृत्वको पार्टी ठिक छ यसपटक के भयो भने एउटा नयाँ पार्टी आयो जनमत पार्टी अहिले पनि त यही तिनवटा पार्टी छ यही तिनवटा नेत मतलब उपेन्द्रजीको नेतृत्वमा पार्टी छ एउटा एउटा महन्तजीको नेतृत्वमा पार्टी छ र एउटा सिके रावजीको नेतृत्वमा नयाँ पार्टी आयो होइन अब यो उपेन्द्रजीको र महन्तजीको पार्टीको जुन एकीकरण भएको थियो बिचमा जसपा पार्टी बनेको थियो र पछि गएर जुन विभाजन भयो त्यसले जा लोसपा पार्टीले महन्तजीको पार्टीलाई महन्तजी नेतृत्वको पार्टीलाई त्यो पीडादायी भयो घाटा लाग्यो विभाजनले किनभने धेरै मान्छे उतै रहे नि त जसको परिणाम यसपल्टको निर्वाचनमा देखियो त्यो अलिक कमजोर छन् पहिलादेखि पनि त्यो मधेसको एउटा फरक प्रकारको राजनीति गर्ने पार्टीको रूपमा थियो नि त एलिटहरूको थियो नि त कास्ट वा क्लासको हिसाबले एलिटहरूको पार्टी थियो नि त त्यहाँ पार्टीगत सपोर्टभन्दा पनि व्यक्तिगत सामर्थ्यले चुनाव जित्नेहरूको क्लब जस्तो हो नि त्यो त होइन अब पार्टी चाहिँ व्यवस्थित रूपमा बनेको त उपेन्द्रजीको पार्टी हो ओपेनजीको एउटा निश्चित जनाधार छ साङ्गठनिक संरचना छ अब भयो के भने ओपेनजीको पार्टी क्राउडेड भयो भिडभाड भयो सत्तामा गएपछि भिडभाड त हुन्छन् होइन ओपेनजीका कार्यकर्ताहरू हिजो आन्दोलनमा ज्यान फाल्ने कार्यकर्ताहरू आज दलालीमा ज्यान फाल्न थालेका छन् होइन अब यो कुरा मैले भन्न हुन्छ हुँदैन तर त्यो त्यो देखिन्छ त्यो उहाँको उहाँको प चुनावको परिणाम उहाँको पक्षमा नआउनुको पछाडि कार्यकर्ताहरूको त्यो मनोविज्ञान नै काम गरेको पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो अब सिके राउतको पार्टी बिल्कुल नयाँ तरिकाले मधेसमा इमर्ज भएको छ र आजको मितिमा पनि त तपाईँको व्यवस्थित र सबैभन्दा सङ्गठित पार्टी त मलाई लाग्छ ओपेनजीकै पार्टी छ त्यसैले समाप्तै भएको म भन्दिनँ तर यो एकदम राम्रो कुरा पनि भएको छ क्या यत्रो ठुलो जनसङ्ख्या भएको मधेस पुरै पूर्वदेखि पश्चिमसम्म करिब करिब डेढ करोड जनसङ्ख्या बस्ने मध्यस भूभागमा मध्यस प्रदेशमा पो थोरै पचास साठी लाख मात्रै छन् त होइन लगभग एक तिहाई जनसङ्ख्या मधेसी समुदायको एक करोडको आधारमा भनेपछि धेरै पार्टी हुनु भनेको यो समाजको समाजलाई राजनीति समाजको राजनीतिकरणको प्रक्रियासँग पनि जोडिएको कुरा हो कि आज तपाईँ हेर्नु जहाँनिर धेरै वामपन्थी पार्टीहरू त्यो त कुन समुदायको मानिसहरू धेरै नेता भए धेरै लामो समयसम्मदेखि नेपालमा जाने कम्युनिस्ट आन्दोलन र काङ नेपाली काङ्ग्रेसका पार्टीले आन्दोलन गरिराखेको छ भने तपाईँ हेर्नुहोस् न एउटा निश्चित समुदायका मानिसहरू कति धेरै राजनीतिकरण भएको छ त्यहाँनिर होइन हरेक पार्टीको नेता त एउटा निश्चित समुदायका मानिस छन् निश्चित जातका मानिस छन् त्यो कसरी भयो त यसकारण भयो कि त्यो जातका नेताहरू ती जातलाई आधार मानेर रा, राजनीति गर्ने पार्टीहरू लामो समयदेखि सक्रिय रहे धेरै पार्टीहरू भए धेरै पार्टी भएपछि समाजको राजनीतिकरणको प्रक्रिया छिटो छिटो भयो मधेसमा पनि दुईवटाबाट तिनवटा पार्टी भयो त राम्रो कुरा हो होइन फरक प्रकारले जाने एउटा पोलिटिसाइजेसनको प्रोसेस अगाडि बढेको छ तपाईँ भन्नुहोस् न बैसठी त्रिसठी चौसठी सालतिर एक प्रकारले उपेन्द्र यादवजीको नेतृत्वमा आन्दोलन भयो उपेन्द्रजी जयप्रकाशजीहरूको नेतृत्वमा फोरमले आन्दोलन गर्यो समाजमा एउटा तब्काले राजनीतिक ज्ञानहरू दियो नि त राजनीतिक रूपमा एवेयर बनायो त्यसपछि महनजीको पार्टी आयो उहाँले पनि एक प्रकारको मानिसलाई चाहिने मधेसको मुद्दामा जागरुक बनाउनु भयो सङ्गठित गर्नुभयो अब यी दुइटाबाट छुटेका सिके राउतले सङ्गठित गर्दै हुनुहुन्छ होइन यत्रो ठुलो जनसङ्ख्या विदेशमा छ उहाँहरू त कसैको प्राथमिकतामा परेको थिएन नि त आज सिके राउतको पार्टी जनमत पार्टीको मुख्य आधार त त्यही वैदेशिक रोजगारमा गएका मधेसी युवाहरू भएका छन् आज उहाँको विजयको मुख आधार नै वैदेशिक रोजगारमा गएका युवाहरूको त्यहाँबाटको लबिङले गर्दाखेरि चाहिँ नि यत्रो भोट पाएको हो नि त मधेस बगानले भनेपछि के नराम्रो भएको छ होइन मलाई त के लाग्छ भने यो धेरै कमजोर भएको त म देखिरहेको छैन क्या होइन हेर्नुहोस् यो संविधान बनाउँदाखेरि एउटा तिन प्रतिशत थ्रेस होल्डको प्रावधान राखिदियो अब त्यसले गर्दाखेरि दलहरूलाई अलिकति राष्ट्रिय दलको आकार ग्रहण गर्नको लागि अप्ठ्यारो भएको हो सर्भाइभ गर्ने हो भने त हेर्नुहोस् त मधेसमा त छ सातवटा पार्टी थियो नि त काङ्ग्रेस सबैभन्दा ठुलो र बलियो पार्टी सबैभन्दा बढी जनाधार भएको नेकपा एमाले माओवादी अनि उपेन्द्रजीको नेतृत्वको पार्टी महन्तजीको नेतृत्वको पार्टी अनि राप्रपा यी सबै त त्यहाँ छँदै थिए त्यो बिचमा सिके राउतले आफ्नो स्पेस बनाउनु भयो नि त त्यसैले सर्भाइभलको लागि त स्पेस बनाउनु पर्छ नि त काठमाडौँमा त भिड छँदै थियो तर तपाईँले पनि त आफ्नो स्पेस बनाउनु भयो नि त यहाँ पत्रकारितामा होइन त्यसको लागि त सक्रियता देखाउनु पऱ्यो नयाँ आइडिया लगाउनु पऱ्यो होइन काम गर्नु पऱ्यो खट्नु पऱ्यो जनताको भावना बुझ्नु पऱ्यो तपाईँ शिथिल हुनुहुन्छ भने तपाईँको पार्टी सर्भाइभ गर्दैन आज जुन लोजपासँग भइराखेको छ तपाईँको यो प्रश्न लोजपासँग सम्बन्धित होला जस्तो लाग्छ लोस्पा पार्टीको ऱ्याङ्क एन्ड फाइलमा हेर्नुहोस् न नेताहरूप्रति अगाध आधार हुनसक्छ मानिसको तर धेरै भरोसा छैन नि लोजपा पार्टीको नेताहरूमाथि किनभने उहाँहरूको उहाँहरूको नेतृत्वबाट त्यो लेभलको त्यो त्यो तहको सक्रियता मधेसी समाजमा देखिँदै दे, देखिँदैन दे जुन त्यहाँको मान्छेलाई अपेक्षा गरेको छ एमालेको पुनर्स्था भनौँ न पुनर् के भन्ने त्यसलाई पुनर्स्थापित हुनुको पछाडि मैले पहिला पनि कुराकानी गरिसकेको छु यो के भयो भने नम्बरमा के हेर्नुहोस् धेरै पार्टीहरू भए र निर्वाचनमा धेरै पार्टीहरू मोबिलाइज भएपछि प्रतिस्पर्धा तीव्र हुन्छ त्यसैले नम्बरमा मात्रै देखिएको हो, हो त्यो के जो हारेका छन् नि तपाईँले ओभरअल भोट हेर्नु पऱ्यो नि त होइन ओभरअल भोट हेर्नु पऱ्यो त्यो हेर्दाखेरि दोस्रो कुरा के भने जब आन्दोलनको रापतापमा चुनाव हुन्छ आन्दोलनकारी शक्तिले त्यसमा फाइदा पाउँछ आन्दोलनकारी शक्तिहरू बिचमा जब गठबन्धन बन्छ ती शक्तिहरूले फाइदा पाउने हो यसपटकको निर्वाचनमा के भयो भने आन्दोलनको रापताप थिएन मधेसमा मधेसी मदेश दलहरू बिचमा गठबन्धन थिएन र पाँच वर्ष सत्ता चलाएर कमिसनको भ्रष्टाचारको आरोप खेप्दै थियो मधेसी नेताहरू प्रदेशको राजनीतिमा त्यो बिचबाट एमआलएले गेन गरेको हो नि त मैले भने नि तपाईँलाई सप्तरीको यता नेताले गिन्ती गराइराखेका छन् मैले यो पुल बनाएँ यो रोड बनाएँ यति करोड रुपियाँ यति लाख रुपियाँको यो बजेट ल्याएँ यता सुन्ने मान्छेले त्यसमा बिस पर्सेन्ट पनि लिस् नि त भनेर भनिराखेका छन् भनेपछि यो तिनवटा कुरा आन्दोलनको राप्ता सेलाउनु गठबन्धन नहुनु र चाहिँ नि तपाईँको सत्ता सञ्चालन गरेपछि भ्रष्टाचारको आरोप खेप्नु यो तिनवटा कारणले मधेसी दलहरू बिचमा प्रतिस्पर्धा राम्रो राम्रो मत पाउन सकेन त्यस बिचमा एमाले गेन गरे हो यो न्युमेरिकल गेन हो दुई हजार चौसठी पैँसठीको तपाईँले परिवेश ल्याउनुभयो नि दुई हजार चौसठी पैँसठीको राजनीतिमा मधेसी दलले पाएको मत अथवा माओवादीले पाएको मत किन त्यसपछि पाएन त मेरो भनाइ के हो भने त्यति बेला उसलाई जिम्मेवारी के दिएको थियो भने संविधान बनाऊ संविधानमा मधेसका सवालहरू लाई सही रूपमा राख्न लगाऊ भने जन्म दियो नि त मैले सुरुमा भने नि तिनवटा राजनीति एकसाथ चलेको थियो नि त कन्स्टिट्युसन मेकिङ पोलिटिक्स पिसबिल्डिङ पोलिटिक्स र पावर सेयरिङ पोलिटिक्स त प्राथमिकता के थियो भने सभाको चुनाव भएको प्राथमिकता के थियो भने कि संविधानमा बढीभन्दा बढी सक्रियता देखाओ मलाई तपाईँ भन्नुहोस् त दुई हजार पैँसठीदेखि पहिलो संविधान सभाको बैठक सुरु भयो र सत्तरीमा गएर दोस्रो संविधान सभाको निर्वाचन भयो त्यो बिचमा तिन वर्ष चार वर्ष जुन पार्लियामेन्ट चल्यो संविधान सभा चल्यो मधेसको कुन चाहिँ नेताले चाहिने संवैधानिक जुन प्रावधानहरूमा डिबेट हुँदै थियो कस कसले कुरा राखेका थिए र त्यो बिचमा चाहिने उहाँहरूको चाहिने सत्ता राजनीतिमा कस्तो यात्रा रह्यो हो के होइन त्यसैले त्यति बेला संविधानमा जोड दिनुपर्नेमा सत्तामा उहाँहरू जानुभयो अब जब सत्ता चलाउनु भयो सत्तालाई राम्रोसँग चलाएर कमसेकम सेवा सुविधा त सहज रूपमा जनताले पाउनु पऱ्यो भनेपछि मान्छेले के फिल गरे भने यिनले पनि त्यही पुरानो पार्टी जस्तो भ्रष्टाचार मात्रै गर्दो रहेछ होइन कमिसन मात्रै खाँदो रहेछ भन्ने खालको जब मान्छेमा पर्सेप्सन आयो अनि तब जब जब मधेसी दल पनि काङ्ग्रेस एमालेका नेता जस्तै काम गर्छन् भने बरू काङ्ग्रेस एमाले भोट दिने नि तिनलाई भोट दिएपछि त कमसेकम तिनले भन्यो भने त्यहाँको इन्सपेक्टरले मुद्दा पनि राम्रोसँग हेरिदिँदो रहेछ होइन एउटा हाकिमले चाहिँ चाहिने कुनै काम पनि सजिलोसँग गरिदिँदो रहेछ किनभने त्यो ठुला पार्टी हुन् भने मानिसमा यस्तो खालको एउटा मनोविज्ञान बन्न गयो होइन अब अहिले तपाईँले भन्नुहुन्छ नयाँ पार्टीहरू पनि जाँदैछ नयाँ पार्टीहरू के नया आफनो, आफनो को लागि जाँदैछन् परीक्षा त उसको पनि हुँदैछ यदि उसले पनि कुनै नयाँ काम गर्न सकेन आफ्नो आफ्नो जिम्मेवारी पाएको मन्त्रालयमा यदि कुनै नयाँ काम गर्न सकेन र त्यो मन्त्रालयका सेवाग्राही ती मन्त्रालय अन्तर्गतका विभागहरूको सेवाग्राहीले यदि महसुस गरेन भने भोलि त यही हालत हुने हो नि त